माओवादी विश्व चक्र सङ्घमा लाग्न कमी भएको हो कि भन्ने मलाई महसुस लाग्यो। तसर्थ तमाम युवा साथीहरूलाई यो राष्ट्रलाई अहिंसावादी मुक्त अहिंसावादी एउटा हिंसा मुक्त राष्ट्र बनाउने हो भने निश्चय नै हामी जस्तो युवाहरू एक भएर यो अहिंसावादी चक्रसँगमा लाग्नु पर्छ जस्तो पनि मलाई महसुस भएको छ। तसर्थ आजको राज्यले आजको यो राज्यलाई आजको सरकारलाई तमाम युवा साथीहरू मिलेर बोल्नु आवश्यकता छ। देशमा दिन प्रतिदिन बलात्कृत पछि हत्या दिन प्रतिदिन युवाहरू मारिँदै जाने हाम्रो यसै गाउँपालिको फेरि दोहोऱ्याउँछु म यसै गाउँको यसै टोलको यसै गाउँको हाम्रो आनी कहाँ बेपत्ता पार्यो यो आजको राज्यले आजको सरकारले हामीलाई जवाब दिनुपर्छ र यो खोजी हामीले गर्नुपर्छ। मैले केही अन्तर्वार्ता केही मिडियामा देखेको थियो हाम्रो आदरणीय गुरु प्रेम दोर्जे बलजुले जुन हामीले नुवाकोट यो टोलको यो युवाहरूले बोल्नुपर्ने कुरो उहाँले केन्द्रमा कुरा उठाइरहनु भएको छ। उहाँलाई यही युवा यही गाउँको युवाहरूको तर्फबाट यो व्यक्तिगत तर्फबाट अभिनन्दन र धन्यवाद पनि दिन चाहन्छु। र म धेरै कुरा नराखिकन धेरै भूमिका नबाँधिकन अलिकति मनमा लागेको कुरा जुन आज हाम्रो तामाङ जातिको हाम्रो लिपिको एउटा तिथिमितिको विषयमा पनि लामा गुरुजीहरू अध्ययनको सिलसिलामा हुनुहुन्छ जुन हामीले जुन अब सोनाम लोसारकै विषयमा कुरा गर्नुपर्ने हुँदाखेरि मैले यो सोनाम लोसारको प्रेममा धेरै ठाउँमा कार्यक्रमहरूमा पुगेँ। भनिन्छ पूर्वी अमेरिकातिर सूर्यको गतिलाई आदर मानेर भित्तो पात्रो समय एउटा निर्धारण गरिन्छ त्यहाँको तिथिमिति चाहिँ एउटा सूर्यलाई आदर मानेर चाहिँ तिथिमिति तयार पारिन्छ। तर यसै यता हाम्रो यो बेलमा जहाँ यहाँ हाम्रो विक्रम सम्वत हामीले बढी जस्तो युज लाइट गर्छौँ जुन यो विक्रम सम्वत हामीले मनाउँदैनौँ जहाँसम्म लाग्छ हामी मञ्जुश्री सम्वत मनाउँछौँ हाम्रो अहिले लोसार पनि यो विक्रम सम्वतले मनाउँदै आएको यो चन्द्रमालाई आदर मानेर निर्धारण गरिएको तिथिमिति र समय भित्र पात्रलाई आदर मानेर आज मञ्जुश्री सम्वत चलिरहेको पनि मैले भेटेँ। तसर्थ लामा गुरुजीको अगाडि म के विनम्रता सामना गर्न चाहन्छु भने कतै हाम्रो यो सोनाम लोसारको विषयमा र यो मञ्जुश्री सम्वतको विषयमा हाम्रो अध्ययन कतै कमी भएको हो कि भन्ने मलाई महसुस लाग्यो। तसर्थ जस्तै हामीले चन्द्रमालाई जति आदर मानेर जति भित्र पात्र र लिपिहरू जस्तो तिथिमिति तय गरेको छ यो त विक्रम सम्वतलाई आधार मान्दोरहेछ। तसर्थ हाम्रो यो मञ्जुश्री सम्वत मान्ने हामी विशेष त तामाङ जाति बुद्धिस्ट धर्मले जस्तै हाम्रो लोहर उपत्ता लायौँ हामी चाहिँ 2855 वर्ष पहिलादेखि चाहिँ मनाउँदै आएको कुरा पनि स्पष्ट भयो। तर यो लोभित्र महिना कहाँ छ तिथिमिति कहाँ छ भन्ने विषयमा अझै हाम्रो अध्ययन अझै कमी भएको हो कि भन्ने हामी युवाहरूमा अलिकति एउटा प्रश्न उठेको छ। लामा गुरुजीले यी कुराहरूमा पनि हामीलाई स्पष्ट पारिदिनु भयो भने अझै हामी युवाहरू स्पष्ट हुने थियौँ भन्ने म गुरु समक्ष राख्न चाहेँ। र अर्को कुरा जुन अघि गुरुजीले भन्नुभयो यो हाम्रो निश्चय नै एउटा जातित्वले मिल्ने धर्मले मिल्ने हामीले आज गाउँपालिका अध्यक्ष पाछौँ वडा प्रमुख पाछौँ निश्चय नै हामीले विगतको 2 वर्षभन्दा अगाडिको वर्षमा भन्दा अहिले जति उहाँहरू प्रमुख वडाध्यक्ष भएर आइसकेपछि एउटा हामी युवाहरूले पनि एउटा महसुस गरिसकेको छ निश्चय नै हामीले समृद्ध मेगाङ गाउँपालिका चाँडै नै पाउँछौँ र पाइ पनि सकेको छौँ। 2 वर्षको अन्तरालमा 12 स्थानीय तहभित्र पनि अलिकति हाम्रो सफल र अलिकति सफल नेतृत्व गर्न सक्ने हाम्रो मेगाङ गाउँपालिकाको सरकार रहेको पनि यो हाम्रो ठाउँ ठाउँमा कुरा आउँदै आएको छ। तसर्थ आदरणीय प्रमुखज्यूलाई पनि जुन आज यो गुम्बाबाट अपेक्षा राखिएको कुराहरू निश्चय नै सहर्ष रूपमा यहाँले चाहिँ एउटा स्वीकार्नुपर्छ सहर्ष रूपमा सहयोग गर्नुपर्छ भन्ने मेरो अन्तिममा कुरा राख्दै अन्तिममा जुन हाम्रो जो अस्ति 22 गते मात्रै गएको हाम्रो मञ्जुश्री सम्वत 2258 नयाँ वर्षको सो अवसरमा यहाँ उपस्थित लामा गुरु प्रमुख अतिथिज्यू र सम्पूर्ण मेरो साइनो अनुसार आसिङ आनी मम्मेमे कागासु आले आज जम्मदनो साइनो अनुसार नयाँ वर्षको उत्तर प्रगतिको कामनासहित भोग गर्दै 2 शब्द यहाँ अन्तर गर्छु। जय नेपाल नमस्ते नमस्कार।